पेज नम्बर 173 मा आउनुस् त। ओल्ड इज गोल्ड को है। क्वेसन नम्बर 4। हामीलाई ट्रायल ब्यालेन्स दिएको छ आशा कम्पनी लिमिटेडको। अनि एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन अन फिक्स एसेट्स भनेर 10% दिएको छ। क्लोजिङ स्टक भनेर 30,000 दिएको छ। सप्लाइज इन ह्यान्ड भनेर 2,000 दिएको छ। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेर 2,000 दिएको छ। प्रिफर्ड स्यालेरिज ₹12,000 एक्सपायर्ड भनेको छ। प्रोभिजन फर ब्याड डेट 5%। प्रोभिजन फर ट्याक्स भनेको यो इन्कम ट्याक्स एक्सपेन्सेस 25%। लगभग क्वेसन हिजो पनि पढे होला सायद है। यसको रिक्वायर्डमा हेरौँ है। रिक्वायर्ड ए मा छ मल्टी स्टेप। सुरुमा हेर्नुस् त अब सेल्स रेभन्यू राख्नु पर्यो। सेल्स रेभन्यू कति छ हेर्नुस् त। सेल्स रेभन्यू अब सेल्स रेभन्यूबाट हामीले सेल्स रिटर्नहरु हैन सेल्स डिस्काउन्ट भएपछि घटाउनु पर्छ। यसैमा घटाउने सेकेन्ड फर्स्ट कोलममा राख्ने अमाउन्ट कोलममा, तर अहिले यहाँ छैन नेट सेल्स भइहाल्यो। नेट सेल्स भनेर 1,20,000 सर यो क्वेशन नम्बर 4 कतिको सर? किताबको कि ओल्ड इज गोल्डको? ओल्ड इज गोल्डको 173। यसबाट हामीले के घटाउनु पर्छ भन्नुस् त। लेस कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डमा हेर्नुस् त ओपनिङ स्टक छ। त्यसपछि छ हाम्रो पर्चेज रिलेटेड अल एक्सपेन्सेसहरु राख्ने है। पर्चेज रिलेटेड अरु एक्सपेन्सेसहरु के छ हेर्नुस् त। पर्चेज सेल्स अफिस एक्सपेन्सेस प्रिपेड एडभर्टाइजमेन्ट अकाउन्ट रिसिभेबल प्रोभिजन छैनहरु क्यारेजहरु भएपछि हैन तिनीहरुलाई पनि राख्दिनुस्। छैन क्यारेज भनेपछि अब लेस के गर्नु पर्यो क्लोजिङ स्टक। क्लोजिङ स्टक ओपनिङ स्टक कति छ हेर्नुस् त 20,000 हो। 20,000 पर्चेज कति छ 70,000। क्लोजिङ स्टक हेर्नुस् तल एडिसनल इन्फर्मेसनमा दिएको हो 20,000। कति भयो हाम्रो यो 90 8 30 घटाउने 60। के आयो त हाम्रो यसपछि ग्रस प्रॉफिट। ग्रस प्रॉफिट कति आयो 60,000। यसबाट के घटाउनु पर्यो भन्नुस् त लेस। सर यो क्लोजिङ स्टक को अगाडि माइनस किन छ? यहाँनिर चाहिँ बुझिएन। क्लोजिङ स्टक
हाम्रो कस्ट अफ गुड्स सोल्ड भने के हो भन्नुहोस् त ओपनिङ स्टक पर्चेज प्लस क्यारेज प्लस अल पर्चेज रिलेटेड एक्सपेन्सेस माइनस क्लोजिङ स्टक हो कि होइन यस सर हो त्यही यस सर बुझ्नुभयो ए सर ओके अपरेटिङ एक्सपेन्सेसहरू अपरेटिङ एक्सपेन्सेसमा हाम्रो फर्स्टमा के टपिक छ भन्नुहोस् त हामीले यसमा टपिक वाइज घटाउने है ल भन्नुहोस् जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूमा के छ हेर्नुहोस् है जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो छ अफिस एक्सपेन्सेस छ एउटा अफिस एक्सपेन्सेस ओएफएफआइसी अफिस एक्सपेन्सेस भयो होइन अफिस एक्सपेन्सेस पछि हेर्नुहोस् त अनि अब यो तपाईँहरूले स्यालेरी छ नि प्रिपेड स्यालेरिजको बारेमा हामीलाई तल विशालजी म्युट गर्नुहोस् है अब यो प्रिपेड स्यालेरिज भने हाम्रो करेन्ट एसेट्स हो तर त्यही स्यालेरी हाम्रो एक्सपायर्ड हुन्छ भने चाहिँ हाम्रो खर्च हुन्छ स्यालेरिज एक्सपेन्सेस लेख्न सक्नुहुन्छ डाइरेक्ट तपाईँहरू कसैले त्यही तलको यो एक्सपेन्सेस लेख्नु भएन भने के लेख्नु होला प्रिपेड स्यालेरी एक्सपायर्ड भन्नु होला त कुरा एउटै हो है स्यालेरी एक्सपेन्सेस अनि अरू के छ हेर्नुहोस् त यो एडभर्टाइजमेन्ट भनेको डिस्ट्रिब्युसनमा राख्नु होला सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एकाउन्ट रिसिएबल भने आउँथ्यो एसेट्स भइहाल्यो प्रोभिजन फर ब्याड डेट अब यो पनि हाम्रो प्रोभिजन यो लास्ट इयरको हुन्छ अब तल ब्याड डेट रिटर्न अफ दिएको छ हामीले त्यो पनि डिस्ट्रिब्युसनमा राख्नु होला सेलिङ एन्ड डिस्ट्रिब्युसनमा अनि डिभिडेन्ड पेड भनेको यो अब हाम्रो डिभिडेन्ड पेड अब स्टेटमेन्ट अफ रिटेन अर्निङ सोधेको छ यसमा त्यसबाट घटाउने त्यसपछि स्टक अफ सप्लाइज एक्सपेन्सेस भने सप्लाइज एक्सपेन्सेसलाई पनि यसैमा राखिदिनुहोस् अब स्टक अफ सप्लाइज हामीले डाइरेक्ट सप्लाई एक्सपेन्सेस निकाल्नुपर्छ है त स्टक अफ सप्लाइज भनेको हाम्रो त्यो एसेट्स हो त्यहाँबाट हामीले सप्लाइज एक्सपेन्सेस तल एडिसनल इन्फर्मेसनमा दिएको छ हामीले सप्लाइज एक्सपेन्सेस निकाल्ने फर्मुला के हो भन्नुहोस् त सप्लाइज एक्सपेन्सेस निकाल्ने फर्मुला के हो सप्लाइज यो चाहिँ कहाँ हुन्छ हामीलाई गिभन इन ट्रायल ब्यालेन्स प्लस यदि पर्चेज छ भने चाहिँ पर्चेज पनि राख्नु पर्यो पर्चेज अफ सप्लाइज यो हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ छैन भने छैन सप्लाइज इन ह्यान्ड यो पनि हामीलाई एडिसनल एडजस्टमेन्टमा हुन्छ है त एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ ल हेर्नुहोस् त माथि सप्लाइज कति छ हाम्रो माथि सप्लाइज कति छ स्टक अफ सप्लाइज कति छ 5000 स्टक अफ सप्लाइज भने फेरि कहाँ के लेख्नुभयो भन्नु होला है त्यसैको स्टक अफ सप्लाइज ल के हो सर यो स्टक सप्लाइज भने चाहिँ 5000 हामीलाई पर्चेज अफ सप्लाइज दिएको छ त पर्चेज भनेपछि तल दिएको होला एडिसनल छ छैन भने नराख्ने जिरो राख्दा पनि भयो अब नराख्यो भने हुन्छ अनि माइनस सप्लाइज इन ह्यान्ड भनेर कति दिएको छ हामीलाई हेर्नुहोस् त 2000 दिएको कति आयो त सप्लाइज एक्सपेन्सेस ₹3000 हो यसलाई अब तपाईँहरूले यहाँ राख्ने 3000 लाई सप्लाइज एक्सपेन्सेस त्यसपछि अरू आउने कुराहरू के छ हेर्नुहोस् त स्टक क्यापिटल स्टक भने यो अब हाम्रो इक्विटी सेयर होल्डरमा आउने कुरा भइहाल्यो रिटर्न अर्निङ अब यो स्टेटमेन्ट अफ रिटर्न अर्निङमा यति मात्र हो ल अब अमाउन्ट भन्नुहोस् अफिस एक्सपेन्सेस कति छ हेर्नुहोस् त 10000 हो न एकैछिन है अब यो हामीले कुनै पनि टपिकको रिलेटेड आइटम छ भने के गरेर राख्नुपर्छ प्रिपेड भएपछि घटाउनु पर्यो आउटस्ट्यान्डिङ भएपछि जोड्नु पनि पर्यो नि होइन हेर्नुहोस् त तल प्रिपेड रहेछ नि छ कि छैन
आउटस्ट्यान्डिङ रहेछ है, आउटस्ट्यान्डिङ भनेर हामीले 2000 दिएको रहेछ। तपाईँले अब यहाँ एड 2000 प्रिपेड छ के अरे आउटस्ट्यान्डिङ सर। आउटस्ट्यान्डिङ एड भनेर अलग्गै यहाँ देखाइराख्नु पर्दैन है। हामीले 11-12 मा पढ्दाखेरि त्यसरी एड आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भन्छ, तर यहाँ गर्नु पर्दैन त्यसरी। अनि अरू केही छ यसमा आउने? अनि प्रिपेड स्यालेरी एक्सपायर आइसक्यो, प्रोभिजन फर ब्याड डेट उता आउने कुरा भइहाल्यो। इन्कम ट्याक्स हामीले लास्टमा घटाउँछौँ। ल स्यालेरी एक्सपेन्सेस कति एक्सपायर भएको त? यो पनि 12,000 भएको छ। सप्लाइज भर्खर कति निकालेको थियो हामीले? 3000 हो कि होइन? 3000 है सर। 3000 5000 बाट 2000 स्यालेरी घट्यो। 3000 हैन र? हजुर यो के प्रिपेड स्यालेरीको प्रिपेड सर, प्रिपेड छ स्यालेरी। प्रिपेड स्यालेरी एकैछिन है, एकैछिनमा तपाईँहरूलाई क्लियर गरिदिन्छु क्या। कसैले प्रिपेड स्यालेरी भन्नु होला, यदि तल हामीले एडिसनल इन्फर्मेसनमा प्रिपेड स्यालेरी एक्सपायर्ड नभनेको भएपछि हामी यो स्यालेरी एक्सपेन्सेस लेख्न पाउँथेनौँ क्या। यहाँ यो भनेको सर यहाँ सर यो यहाँनिर स्यालेरी प्रिपेड एक्सपायर्डको बारेमा एकचोटि भनिदिनु न सर, यो धेरै कन्फ्युजिङ गर्छ क्या सर कति बेला पनि। यो भन्नु खोजे यस्तो हो क्या, यदि तपाईँलाई होइन, यदि तपाईँलाई तल एडिसनल इन्फर्मेसनमा प्रिपेड स्यालेरी, तपाईँले प्रिपेड भनेको आफ्ना स्टाफलाई एडभान्समा स्यालेरी पे गर्नु भएको थियो। तपाईँले एडभान्समा पेड गर्दाखेरि त तपाईँको त्यो वास्तवमा खर्च हो त होइन नि त। जस्तै तपाईँले होइन 3 महिनाकै स्यालेरी सुरुमै पे गरिदिनु भयो, तर उसले काम बाहिर 1 महिना मात्र गर्यो भने चाहिँ 2 महिनाको त तपाईँको के भयो, त्यो एसेट्स सरै भयो, त्यही भएर रिटर्न आउँछ। तर 3 महिना सकिसकेपछि त्यो प्रिपेड स्यालेरी अब एक्सपायर्ड हुन्छ कि। एक्सपायर्ड हुनु भनेको त्यो खर्चको रूपमा अपरेटिङ एक्सपेन्सेस भयो भनेको। अनि अपरेटिङ एक्सपेन्सेस भएपछि हामीले स्यालेरी एक्सपेन्सेस भनेर डाइरेक्ट लेख्न पाइयो के। कसैले यहाँनिर त्यही प्रिपेड स्यालेरी एक्सपायर्ड भनेर लेख्न पनि पायो, त्योभन्दा बेटर स्यालेरी एक्सपेन्सेस लेख्दा हुन्छ भनेर मैले स्यालेरी एक्सपेन्सेस लेखेको है। बुझ्नुभयो? अनि सर यो माथि के यो प्रिपेड स्यालेरी भनेर 15000 दिनुको अर्थ चाहिँ के हो त नि? विशालजीको मैले साउन्ड क्लियर सुनिनँ, के भन्नु अझ भन्नुहोस् त। यो ट्रायल ब्यालेन्समा के सर यो प्रिपेड स्यालेरी भनेर 15000 देखाउने, यसलाई चाहिँ खास के गर्नु त नि हामीले? त्यसो भए प्रिपेड स्यालेरीजमा त्यो मध्ये 12000 चाहिँ खर्च भइसक्यो। अब बचेको 3000 प्रिपेड स्यालेरीलाई हामीले करेन्ट एसेट्समा राख्छौँ ब्यालेन्स सिटको। यहाँ चाहिँ 3000 राख्नु पर्दैन, त्यसो भए अपरेटिङ एक्सपेन्सेस 3000 त हाम्रो करेन्ट एसेट्स भयो नि त। प्रिपेड स्यालेरी प्रिपेड एक्सपेन्सेस भने के हो भन्नुहोस् त? करेन्ट एसेट्स हो कि होइन? हो सर। हो, त्यही भएर अब बाँकी रह्यो। टोटल प्रिपेड चाहिँ 15000 थियो, त्यो मध्ये चाहिँ 12000 तपाईँको खर्च भइसक्यो है, त्यसको टाइम एक्सपायर्ड भइसक्यो भन्यो भनेपछि अब तपाईँको बाँकी रहेको रिमेनिङ प्रिपेड स्यालेरिज भनेर हामीले करेन्ट एसेट्समा राख्छौँ ब्यालेन्स सिटको है। त्यसमा कन्फ्युजन नहुनुहोस्। अब एउटा हाम्रो अर्को आउने टपिक छ डेप्रिसिएसन। एडिसनल इन्फर्मेसनमा दिएको छ डेप्रिसिएसन अन फिक्स एसेट्स। डेप्रिसिएसन अन फिक्स एसेट्स। अब हामीलाई हेर्नुहोस् त माथि फिक्स एसेट्सको भ्यालु कति दिएको छ? कति दिएको छ माथि? 80000 छ। 80000 को कति पर्सेन्ट भने डेप्रिसिएसन हेर्नुहोस् त, 10% भने नि हो। यो भ्यालुलाई गरेर राख्नुहोस् त ल। यहाँ राख्नुहोस् 8000। त्यसपछि अब यसलाई जोड दिनुस्। हाम्रो टोटल जेनरल एडमिनिस्ट्रेटिभ खर्च आउँछ, कति आउँछ ल यो भन्नुहोस् त। एकछिन यो सबैमा भएछ।
12 दुना 24 32 35 हुन्छ। त्यो सप्लाई एक्सपेन्सेसको भन्दिनु फेरि। सप्लाई एक्सपेन्सेसको नोट पढ्नु भएको छ प्रदीपजी? सप्लाई सर एक्सपेन्सेस यो नोट चाहिँ हिजो लेखाउनु भएको सर? कहाँ हिजो लेखाए त? अस्ति लेखा होइन, हिजो त हामीले पढाइ नै भएन क्या। एक्सपेन्सेस हामीले हेर्नुहोस् त, यी सप्लाइज इन ह्यान्ड भन्यो भने जहिले पनि हामीले यो कुराहरू कसरी निकाल्नु पर्छ? पहिला पनि हामीले यो पढिसक्यो हो कि यही कुरा हो, सेम पहिला पढिसक्यो हो। तपाईँले सप्लाइज इन ह्यान्ड भन्ने बित्तिकै जहिले पनि सप्लाइज एक्सपेन्सेस क्यालकुलेसन गर्नुपर्छ। एडिसनल इन्फर्मेसनमा दिएको अब एउटा त हामीले कहाँ राखिसक्यौँ सप्लाइज एक्सपेन्सेस भनेर, इन्कम स्टेटमेन्टमा राखिसक्यौँ। अर्को कुरा अब ब्यालेन्स सिटको सप्लाइज भन्ने टपिक छ नि जुन एसेट्स हो, त्यसबाट घटाएर राख्छौँ क्या हामीले। अब हेर्नुहोस् त, भन्न खोजेको त्यही हो नि। हेर्नुहोस् त, गिभन इन एडजस्टमेन्ट दिन्छ, क्यालकुलेट सप्लाइज एक्सपेन्सेस एन्ड रेकर्डेड इन इन्कम स्टेटमेन्ट अपरेटिङ एक्सपेन्सेस एन्ड ब्यालेन्स सिट अफ डिडक्ट फ्रम दि सप्लाइज भनेको ब्यालेन्स सिटको हामीले सप्लाइजबाट पनि यसलाई घटाएर राख्छौँ भनेको। जति सप्लाइज एक्सपेन्सेस भइसक्यो, ब्यालेन्स सिटमा त खर्चलाई रेकर्ड राख्न पाइँदैन नि त। 3000 त हाम्रो खर्च भइसक्यो हो, त्यो खर्च भएकोलाई रेकर्ड राख्नु हुँदैन ब्यालेन्स सिटमा, त्यही भएर त्यसलाई घटाएर राख्नुपर्छ भनेको है। अनि सप्लाइज एक्सपेन्सेस निकाल्ने फर्मुला यही हो। सप्लाइज भनेको गिभन इन ट्रायल ब्यालेन्स प्लस पर्चेज अफ सप्लाइज गिभन इन एडजस्टमेन्ट माइनस सप्लाइज इन ह्यान्ड भनेर यो गिभन इन एडजस्टमेन्टमा दिएको हुन्छ। यसरी निकाल्ने है, बुझ्नुभयो? सेकेन्ड टपिकमा के हो भन्नुहोस् त? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एकैपल्ट यहाँ घटाउँदा पनि हुन्छ, अब अलग अलग गरेर घटाउँदा हुन्छ। ल, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के छ हेर्नुहोस् त। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के छ? एउटा एडभर्टाइजमेन्ट छ, त्यसको एडिसनल इन्फर्मेसन केही भएपछि त्यसको पनि राख्नुपर्छ है। एडिसनल इन्फर्मेसन छैन अहिले त्यसको। हेर्नुहोस् त, एडभर्टाइजमेन्ट कति छ हाम्रो? 8000 हो, बोल्नुहोस् न है। 8000 सर 8000। ल, एडभर्टाइजमेन्ट पछि हेर्नुहोस् त अर्को प्रोभिजन फर ब्याड डेट। अब हामीलाई तल हेर्नुहोस् त, ब्याड डेट भनेर हामीलाई त्यो प्रोभिजन भनेको माथि त्यो मात्र भनेको चाहिँ हामी करेन्ट लाइबिलिटीमा राख्थ्यौँ, तर हामीलाई तल के भनेको छ हेर्नुहोस् त, 5%। प्रोभिजन फर ब्याड डेट भने त्यो भनेको हाम्रो खर्चको रूपमा राख्छौँ। अब हामीले यहाँ त ब्याड डेट एक्सपेन्सेस क्यालकुलेसन गर्छौँ। हेर्नुहोस् है, ब्याड डेट रिटर्न अफ भन्दा पनि हुन्छ, एक्सपेन्सेस भन्दा पनि हुन्छ। ब्याड डेट रिटर्न अफ। अब हाम्रो प्रोभिजन फर ब्याड डेट भनेर कति हजार आउँछ भन्नुहोस् त? यो कति पर्सेन्ट दिएको छ? 5%। यो जहिले पनि एकाउन्ट रिसेबल अथवा डेप्टर्सबाट निकाल्नुपर्छ। अनि कहिलेकाहीँ हामीलाई एकाउन्ट रिसेबल पनि दिया हुन्छ, डेप्टर्स पनि दिया होला। त्यति बेला चाहिँ तपाईँहरूले यो डेप्टर्स यो दुइटै जोडेर राख्दा पनि हुन्छ है। ल, अहिले एकाउन्ट रिसेबल कति दिएको छ हेर्नुहोस् त? 40,000 दिएको छ होइन? यो 40,000 को 5% निकाल्नुहोस्, अनि माइनस प्रोभिजन फर ब्याड डेट भनेर लास्ट इयरको कति दिएको छ हामीलाई माथि हेर्नुहोस् त। सर बुक डेप्ट पनि दिएको भयो अथवा डेप्टर पनि दिएको भयो, दुईटैलाई जोडेर लेख्ने हुन्छ। तपाईँले सबै टपिक दिँदैन, दिइहाल्यो भने चाहिँ त्यसरी जोडेर निकाल्नु होला। नर्मल्ली हामीले डेप्टर्सबाट निकाल्ने भन्ने हुन्छ होइन, त्यो छैन भने चाहिँ अरू। ब्याड डेट रिटर्न अफ कति आयो? 2000 बाट 1000 घटाउँदा 1000। त्यसपछि अरू हेर्नुहोस् त, एक्युमुलेटेड डेप्रिसिएसन। अब यो एक्युमुलेटेड डेप्रिसिएसन भनेको यो ब्याड डेट एडिसनल इन्फर्मेसनको हो सर 5%। 1000 कहाँबाट आयो सर? यो यहाँनिर बुझिएन सर। हजुर, 1000 माइनस कहाँबाट गर्नु हो सर? यो प्रोभिजन फर ब्याड डेट भनेर हामीले लास्ट इयरको गिभन छ हेर्नुहोस् त माथि ट्रायल ब्यालेन्समा। तपाईले लास्ट इयरमा चाहिँ प्रोभिजनको लागि व्यवस्था भएको थियो ब्याड डेट, तर त्यो वर्ष खर्च भएन।
त्यो वर्ष खर्च भएन भने अब यो वर्षको खर्चबाट घटाउन पाइयो नि त त्यसलाई, त्यही भएर घटाएको है। ओके सर। अनि एमा आउने माथिको सकिसक्यो, अब तल हेर्नुहोस् त एडिसनल केही बच्यो कि, डेप्रिसिएसन गइसक्यो, क्लोजिङ स्टक, सप्लाई यो आइसक्यो, आउटस्ट्यान्डिङ अफिसियल सक्सेस, प्रिपेड सेल सक्यो, प्रोभिजन फर सक्यो, प्रोभिजन फर ट्याक्स, इन्कम ट्याक्स हो यो। अब इन्कम ट्याक्सलाई हामीले कहाँ राख्छौँ? सबभन्दा मुनि राख्छौँ। अब यसमा यसपछि आउने भनेको थर्डमा के हो भन्नुहोस् त? यसपछि थर्डमा आउने भने के हो? यो सबै जोड्नुहोस्, यहाँ राख्नुहोस् 9000। थर्डमा आउने के हो? अदर एक्सपेन्सेस एन्ड लसेस। यो केही छैन, नराख्दा पनि हुन्छ है टपिक। अदर इन्कम एन्ड केही छैन, यो टपिकहरू नराख्दा पनि हुन्छ। मैले यहाँ बुझाउनुको लागि त्यति राखिदिएको, तपाईँहरूलाई टपिक याद रहोस् भनेर। त्यसपछि हाम्रो के आउँछ भन्नुहोस् त? नेट Profit बिफोर after tax. यो क्वेसनमा हामीलाई फाइनान्सियल कस्ट छ त? छैन। कहाँ छ त फाइनान्सियल कस्ट? कहाँ छ? इन्ट्रेस्ट छैन नि, फाइनान्सियल कस्ट न इन्ट्रेस्ट छ। इन्ट्रेस्ट भनेर हामीलाई कुनै पनि लोनको पर्सेन्टेज यदि क्वेसनमा गिभन थियो भने चाहिँ हुन्थ्यो के। ल कति आयो यो? यसलाई पनि माइनसमा राखौँ। तपाईँले यो यतिहरूलाई घटाएर यहाँनिर के लेख्न? प्रॉफिट फ्रम अपरेसन भनेर अनि बल्ल यो घटाउने है। अब यहाँ आइटमै छैन, मैले सिधै यो दुईटै पनि घटाइदिएँ कि एकैचोटि है। त्यसपछि हामीले यहाँ घटाउनु पर्यो लेस इन्कम ट्याक्स एक्सपेन्सेस। इन्कम ट्याक्स एक्सपेन्सेस यो भने प्रोभिजन फर ट्याक्स। कति पर्सेन्ट दिएको छ प्रोभिजन फर ट्याक्स? 25%। 25% अफ कति आउँछ त्यो? अब यो 35बाट यो घटाउँ, 60बाट 35 घटाउनुहोस्, 25 आउँछ होइन? 25बाट 9 घटाउनु 16। घटाउन पनि यति टाइम लाग्छ त, अनि घटाउनुहोस् न हौ। 16 आउँछ के सर? 16 भनेपछि यहाँ कति आयो? 4000। 4000। त्यसपछि के आयो त हाम्रो? नेट प्रॉफिट आफ्टर ट्याक्स 12000 आयो न। अब तपाईँलाई यहाँनिर यदि स्टेटमेन्ट अफ रिटेन अर्निङ अलगै नसोधेको भयो नि, तपाईँले डाइरेक्ट यहीँ गर्न पनि मिल्छ क्या, बुझ्नुभयो? नसोधेको भएपछि। तर अहिले यो क्वेसनले सोधेको छ, सोधेको हुनाले हामी अलगै बनाउँछौँ, सेपरेट बनाउँछौँ है, बुझिरहनु भएको? अब स्टेटमेन्ट अफ रिटेन अर्निङ अलगै सोधेको छ यसमा, तपाईँले यसैमा पनि बनाउन मिल्छ है। रिक्वायर्ड बी मा स्टेटमेन्ट अफ बार यहाँनिर आशा कम्पनी भनेर लेखिराख्नु पर्दैन, माथि लेखिसक्यो हामीले एउटामा। चैत्र 2076। तीन
ल अब तपाईले ओपनिङ रिटेन अर्निङको प्रॉफिट राख्नुस् अथवा हेर्नुस् त ओपनिङ रिटेन अर्निङ कति छ त हाम्रो ब्यालेन्समा ओपनिङ रिटेन अर्निङ भनेको हामीलाई इन्कम स्टेटमेन्टमा दिएको सरी इन्कम स्टेटमेन्ट चाहिँ ब्यालेन्स त्यो ट्रायल ब्यालेन्समा दिएको हेर्नुस् त कति छ ओपनिङ रिटेन अर्निङ 10,000 अब यो 10,000 मा हामीले हेर्नुस् त एड के गर्नु पर्यो नेट प्रॉफिट आफ्टर ट्याक्स अनि अहिले एडिसनल इन्फर्मेसनमा आउने कुराहरु अरु केही छैन यहाँ 12,000 भयो हैन यो गर्दा हाम्रो के आउँछ 22,000 टोटल डिभिजिबल प्रॉफिट कति आयो हाम्रो टोटल डिभिजिबल प्रॉफिटबाट हामीले के घटाउँछ भन्नुस् त अब टोटल डिभिजिबल प्रॉफिटबाट तपाईहरु जति पनि रिजर्भहरु हुन्छन् नि प्रोपोज डिभिडेन्डहरु इन्ट्रिम डिभिडेन्ड सबै सर डिजिबल भने चाहिँ के हो सर डिजिबल भने खास अर्थ यसको टोटल डिजिबल प्रॉफिट भन्नु भनेको छ नि यहाँ मान्न योग्य प्रॉफिट भनेको त्यो ओपनिङ रिटेन अर्निङ भनेको तपाईले पहिल्यै बाँकी आएको तपाईको त्यो एकुमुलेटेड भएर बचेको प्रॉफिट भनेको पहिला चाहिँ 10,000 बचेको थियो अहिले करेन्ट इयरमा चाहिँ 12,000 प्रॉफिट भयो भने चाहिँ तपाईले टोटल बाँड्न योग्य प्रॉफिट कति भयो त 22,000 भयो 22,000 तपाईले सर्टेन पर्छ अब के तपाईले के गर्नुहुन्छ रिजर्भमा ट्रान्सफर गर्नु होला अथवा आफ्ना शेयर होल्डर हुन्छ नि उनीहरुलाई डिभिडेन्ड पेड गर्नु पर्यो नि त जस्तै प्रिफरेन्स शेयर होल्डरहरु भए उनीहरुलाई त सुरुमा डिभिडेन्ड पेड गर्नुपर्छ यो डिभिडेन्ड सबै पेड गरिसकेपछि बाँकी रहेको रिमेनिङ अर प्रॉफिट नै के हुन्छ क्लोजिङ रिटेन अर्निङ हुन्छ के अहिले यो क्वेशनमा एउटै मात्र छ हाम्रो डिभिडेन्ड पेड भनेर कति दिएको छ हेर्नुस् त फर्मेटमा हामीले राखेको छ त्यो भन्दा धेरै हुँदैन क्या हिसाब बनाउँदा सबै आउँदैन नि त एउटैमा ल कति छ डिभिडेन्ड पेड 9,000 कहाँको हेर्नु भयो डिभिडेन्ड पेड्स एकुमुलेटेड बेसिस कहाँ डिभिडेन्ड पेड त्यो 9,000 2000 सर सरी 2000 छ सरी सर 2000 के आयो त हाम्रो इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्दा नि भयो इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ सरी 20,000 एउटै मात्र कोलम बनाउँदा नि भइहाल्दो रहेछ है यहाँ दुईटै बनाउँदा नि हुन्छ एउटै बनाउनुस् एउटा काट दिन्छु ल Oh my God. त्यसपछि हामीलाई हेर्नुस् त ब्यालेन्स सिट सोध्यो अब ब्यालेन्स सिटमा त केही छैन ब्यालेन्स सिट बनाउने त्यसपछि है अलि एकैछिन यो कपी गर्छु अनि त्यसपछि गराउँछ ल म तपाईसँग फर्मेट बनाउँछु नि त रिक्वायर्ड सी मा छ हामीलाई आशा कम्पनी आशास कम्पनी
तपाईले भर्टिकलमा बनाउनु पर्छ है। अब हामीले सुरुमा एसेट्सहरूलाई राखौँ, एसेट्स आइटमलाई राखौँ। तपाईँहरूले एसेट्सलाई नराखेर केलाई राख्न पनि पाइयो, लाइबिलिटिज एन्ड क्यापिटल आइटमलाई पनि राख्न पाइयो, एज योर चोइस है। सर योमा के अरे एसेट अलग क्यापिटल अलग बनाउन मिल्छ कि नै सर? त्यही त मिल्न त मिल्छ कि तपाईँहरूले यो चाहिँ त्यो चाहिँ ओल्ड कोर्समा बनाउने हो हैन। खासमा तपाईँहरूले चाहिँ यो भर्टिकलमा बनाउँदा बेस्ट हुन्छ। तपाईँहरूले अस्ति दुईवटा भनेको थिएँ नि अल्टरनेटिभ यसको फर्मेट बनाउँदाखेरि मैले भनेको थिएँ नि यसरी गर्नु पनि मिल्छ भनेर। नमिल्ने भन्ने होइन, मिल्छ, तर अब तपाईँले यसरी गर्दा बेस्ट भयो है। हुन्छ ल अब हेर्नुहोस् त एसेट्समा पनि हाम्रो करेन्ट एसेट्स, फिक्स एसेट्सहरू हुन्छ हैन। ल सुरुमा तपाईले राख्नुस् फिक्स एसेट्सहरू। अब फिक्स एसेट्समा अहिले डाइरेक्ट फिक्स एसेट्सकै आइटम छ क्या, सक्ने भन्नुस् त? फिक्स एसेट्स कति छ भन्नुस् त? भ्यालु फिक्स एसेट्सको 80,000 80,000 छ हैन। सर अब यहाँबाट हामीले के घटाउनु पर्यो? डेप्रिसिएसन घटाउनु पर्यो। अब डेप्रिसिएसन घटाउँदाखेरि टोटल डेप्रिसिएसन भन्नु होला। टोटल डेप्रिसिएसन किन टोटल डेप्रिसिएसन भन्ने भन्नुस् त? हामीलाई एकुमुलेटेड डेप्रिसिएसन भनेर दिएको छ। कति छ एकुमुलेटेड डेप्रिसिएसन? 9,000 अनि हामीले कति निकालेको थियौँ अघि भ्यालु? 10,000 कि 8,000 घटाउनुस् कति भयो? 17। अब फिक्स एसेट्स पछि हाम्रो हेर्नुस् त फिक्स एसेट्सहरुमा हामीले अब फिक्स एसेट्सको आइसक्यो। अनि प्लान्ट एन्ड इक्विपमेन्टहरु केही छ छैन? यो नै हाम्रो टोटल फिक्स एसेट्सको भ्यालु भयो। कति हुन्छ? 17 60 63। त्यसपछि इन्भेस्टमेन्ट राख्नुस्। इन्भेस्टमेन्ट छ? इन्भेस्टमेन्ट छैन सर। छैन भने नराख्दा पनि हुन्छ है। सर कोलम पुर्याउनलाई राखिदिनु न एकचोटी सर अहिले। इन्भेस्टमेन्ट छैन ल। इन्भेस्टमेन्ट छैन ड्यास। INVESTMENTS इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट छैन भने चाहिँ अब त्यस इन्भेस्टमेन्ट छैन है। त्यसपछि अब हामीले राख्नुस् अदर इन्टान्जिबल एसेट्सहरु। अदर भन्दा नि इन्टान्जिबल मात्र लेख्दा पनि भयो है। इन्टान्जिबल एसेट्स चाहिँ राखेको छैन। इन्टान्जिबल एसेट्समा हेर्नुस् त के छ के? गुडविल, पेटेन्ट, ट्रेडमार्क, कपिराइट के छ? छैन। छैन सर। एसेट्स फिक्स एसेट्स भनेको प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ शेयर,
अन्डरराइटिङ कमिसन अनि पिएल एकाउन्ट डेबिट ब्यालेन्स अफ पिएल एकाउन्टहरू भयो छ केही पनि छैन छैन नभएको आइटम नराख्यो भने हुन्थ्यो किनकि हामीले त फर्मेटमा त सबै कुरा राखिसक्यो नि त पहिला हैन अनि अब करेन्ट एसेट्सहरू करेन्ट एसेट्सहरूमा हेर्नुस् त अब करेन्ट एसेट्सहरूमा के छ हेर्नुस् है भन्नुस् त के छ मलाई बैंक छ हैन कति छ बैंक 10,000 लेखिरहेको छु ल बैंक आयो एउटा बैंक ब्यालेन्स 10,000 छ अरे हैन त्यसपछि अरु के छ एसीसीएनटी एकाउन्ट रिसिभेबल त्यसपछि के छ अब अकाउन्ट रिसिभेबलबाट हामीले अघि जुन आथे नि हेर्नुस् त प्रोभिजन फर कति निकाले त हामीले करेन्ट इयरमा भन्नुस् त हो त्यहाँबाट हामीले त्यो घटाउनु पर्छ VISIN प्रोभिजन फर ब्याड डेट कति निकाल्नु भएको थियो थाहा छ कसैलाई 1000 घटाउने हैन अब यहाँ घटाउँदा यहाँ 2000 घटाउनु पर्छ प्रोभिजन फर ब्याड डेट त हामीले खासमा त 2000 निकाले हो नि हैन 40000 को 5% 2000 निकाले हो नि हो हामीले लास्ट इयर को प्रोभिजन हुनाले उता घटाएर राखेका थियौं अब यहाँ घटाउँदाखेरि चाहिँ त्यो टोटल अमाउन्ट घटाउनु पर्छ त्यसपछि अकाउन्ट रिसिभेबल पछि के छ अर्को हेर्नुस् त सप्लाइज मात्र लेख्दा पनि हुन्छ स्टक अफ सप्लाइज भने पनि हुन्छ अब यसबाट पनि हामीले लेस के गर्नुपर्छ थाहा छ अघि घटाइसकेको आइटमलाई के गर्नु पर्यो सप्लाइज एक्सपेन्सेसलाई घटाइदिनु पर्छ यहाँ पनि हामीले यो घटाइदिने त्यसपछि अरु के आइटम छ ब्यालेन्स सिटमा सरी एडिसनल इन्फर्मेसनमा हेर्नुस् त क्लोजिङ स्टक छ त्यसपछि प्रिपेयर्ड स्यालरीजबाट हामीले के घटाइदिनु पर्छ भन्नुस् त प्रिपेयर्ड स्यालरी एक्सपायर घटाइदिनु पर्छ प्रिपेयर्ड स्यालरी तपाईले यो नलेखेर डाइरेक्ट के लेख्न सक्नुहुन्छ प्रिपेयर्ड स्यालरीज भनेर रिमेनिङ अमाउन्ट पनि लेख्न पाइन्छ क्या अहिले बुझ्नको लागि घटाएर देखाउने भने भए अरु छ त अब एमा हैन मलाई अमाउन्ट भन्दै जानुस् त अब बैंक ब्यालेन्स कति थियो अरे 10,000 एकाउन्ट रिसिभेबल 40,000 हो 40,000 छ प्रोभिजन फर ब्याड डेट हाम्रो करेन्ट इयरमा 2000 आएको हो नि 2000 हो तर हामीले माथि घटाउँदाखेरि 1000 किन घटायो भन्नु होला त्यो प्रोभिजन फर ब्याड डेट भनेर हामीले लास्ट इयरको दिया क्या लास्ट इयरमै तपाईले कति पे गरिसक्नु भएको थियो त्यो भन्नाले त्यो प्रोभिजनको लागि छुट्याउनु भएको थियो तर त्यो वर्ष खर्च भएन भने अब आगामी वर्षमा त्यसलाई के गरिन्छ त एडजस्ट गरिन्छ क्या सरी यहाँ 3000 आइदिएको भयो जस्तो सर 2000 आएको छ 3000 आइदिएको भयो के गर्यो सर घटाउँदैन त्यही पनि 3000 आइदिएको भयो 3000 यो भन्दा कम रकम आएको भयो सर यो भन्दा कम रकम आएको भयो क्या जस्तो 1000 भन्दा कम रकम आएको भयो क्या त्यो त पोसिबलै हुँदैन नि कम कहाँ आउँछ ओके सर इफ कन्डिसनमा भनेको सर आउँछ कि भनेर आउँदैन त्यसरी आउँदैन भन्दा कम आएपछि तपाईको यहाँ जस्तै यहाँनिर कम आयो भन्नुभयो हजुर सर यसले काम गरिहाल्छ नि त प्रोभिजनले व्यवस्था गरिहाल्छ त्यसरी अब जस्तो तपाईको ब्याड डेट रिटर्न अफ अहिलेको वर्ष तपाईले सुरुमा 1000 तिर्नु भएको थियो यो वर्ष कति मात्र भयो तपाईको 500 मात्र भयो भने चाहिँ अझै 500 त तपाईले अर्को वर्ष फेरि एडजस्ट गर्न मिल्यो क्या यहाँ खर्चै देखिएन तपाईको ओके सर खर्चै भएन क्या त्यसको मतलब अघिल्लो वर्षको प्रोभिजनबाट पैसा छ भने यो वर्ष बढी रिटर्न अफ पनि हुन सक्छ नि प्रोभिजन भन्दा बढी पनि हैन सर हुन सक्छ ओके सर ल
त्यसपछि सर यो एकाउन्ट रिसिभेबल कहाँबाट 40,000 ले ट्रायल ब्यालेन्सबाट राखेको छ अँ। ट्रायल ब्यालेन्स ट्रायल ब्यालेन्सबाट यो स्टक अफ सप्लाइज कति थियो हाम्रो 20,000 छ त सर यसमा त यो तलमाथि परे नि केही हुँदैन हुन्छ गर्दाखेरि कहाँ तल माथि भन्नुभयो यो हेडिङहरू तल यो एसेट्सको हेडिङहरू एसेट्सको हेडिङमा सुरुमा राख्दा चाहिँ फिक्स एसेट्स राख्दा बेस्ट हुन्छ त्यो सुरुमै तपाईँले गुडविल पेटेन्ट केही हुँदैन नर्मली तपाईँले माथि फिक्स एसेट्स राख्नुहोस् त्यसपछि यो फिक्स सर यहाँनिर फिक्स एसेटको ठाउँमा सर प्लान्ट एन्ड मेसिनरी जस्तो कि त्यस्ता फिक्स एसेटका नामै नाम लेख्यो भने हुन्छ कि फिक्स एसेट लेख्नै पर्छ हेडिङ पनि फिक्स एसेट्स भनेर तपाईँले यहाँ नाम दिएको छ भने टपिक्स वाइज लेख्दै जाने अहिले कहाँ दिएकै छैन अहिले त्यही भएर मैले डाइरेक्ट लेखिदिएको ए ओके अनि तपाईँले इन्टान्जिबल र फिक्स 50TS एसेट्सलाई यहाँ सबभन्दा मुनि लिएर राख्दा पनि हुन्छ है बुझ्नुभयो ओके सर स्टक अफ सप्लाई त्यो एकाउन्ट रिसिभेबल 40,000 कहाँबाट आयो सर माथि छ त एकाउन्ट रिसिभेबल कहाँ छ 20,000 होइन सर यो एकाउन्ट पेबल हो त्यो स्टक अफ सप्लाइज कति छ सप्लाइज स्टक अफ हजुर। खर्च कति भइसकेको थियो हाम्रो 3,000 हो अनि त्यसपछि क्लोजिङ स्टक कति छ कति छ क्लोजिङ स्टक क्लोजिङ स्टक 30,000 सर यो भन यो स्टक सप्लाइज भनेको अर्थ के हो सर यो हजुर स्टक सप्लाइज भनेको अर्थ के हो यसको तपाईँको स्टकमा यति सप्लाइज तपाईँसँग स्टक छ भनेको सप्लाइज एसेट्स मान्छ यसलाई हामीले करेन्ट एसेट्स सर यो माइनस जस्तै 3,000 माइनसमा किन देखायो सर यसले अनि 5,000बाट 2,000 घटाउने बेला 3,000 प्लसमा देखाउनु पर्ने होइन र खर्च हाम्रो कति हो 2,000 हो कि 3,000 हो 2,000 हो 2,000 भएपछि 2,000 सप्लाई दिन ह्यान्ड भनेको छ त कहाँ सप्लाई दिन ह्यान्ड राख्ने हो कि हामीले अघि सप्लाई एक्सपेन्सेस निकाले होइन त भनेको कहाँ पो सप्लाई एक्सपेन्सेस निकाले होइन यी 3,000 3,000 त्यही निकाले हो 3,000 घटाउने त हो नि अनि यही कन्फ्युज नहुनु यो सप्लाई एक्सपेन्सेसलाई घटाउने हो कहाँ लेखेँ मैले 3,000 यहाँ राख्ने 3,000 तपाईँले इनर कोलममा यो भित्र राख्दा पनि हुन्छ यो घटाउने कुराहरूले कति हाम्रो खर्च कति भइसकेको थियो 12,000 भइसकेको थियो तपाईँहरूले नि यो यहाँनिर जस्तै घट्ने कुराहरू छन् नि यो एकाउन्ट रिसिभेबल भनेर यहाँनिर 40,000 राखेर जसले है कोही कन्फ्युजन हुनुहुन्छ भने यो कुरालाई जस्तै कन्ट्रोल सी म यहाँनिर राख्छु कन्ट्रोल भी हो यसरी राखेर अनि यहाँ यसरी गर्दा पनि हुन्छ अब यहाँ अलि ठाउँ गर्ने हुनाले मैले गरिनँ यसरी ल यो गर्दा हाम्रो टोटल करेन्ट एसेट्स आउँछ टोटल करेन्ट एसेट्स नम्बर पनि लेखेको छैन यहाँ नम्बर पनि लेख्दै जाँदा राम्रो हुन्थ्यो कति आयो टोटल करेन्ट एसेट्स भन्नुहोस् त 10 यो 50 55 85 1 लाख 1 लाखबाट 2,000 घटाउनुहोस् 98,000 यो घटाउनुहोस् 95,000 यो घटाउनुहोस् 12 भनेपछि 85 83,000 83 आउँछ 83 आयो मेरो 85 यो भनेको मैले करेन्ट एसेट्स मात्र भनेको छु मैले टोटल गरिदिइसकेर अघि सर टोटल त गर्नु भयो कि ल टोटल फिक्स टोटल एसेट्स कति आयो अरे 136 भन्नु भयो 1,46,000 ल 1,46,000 अब हामीलाई अर्को के छ यसमा पनि टपिक वाइ राख्नुहोस् सुरुमा राख्नुहोस् शेयर होल्डर इक्विटी
यो टपिक वाइ राख्नै पर्छ भन्ने हुँदैन है। ल राख्दा राम्रो, अब झुकेर त राख्नु भएन भने केही छैन, तल माथि हुन सक्छ। ल एउटा छ हाम्रो क्यापिटल स्टक छ। क्यापिटल स्टक कति छ भन्नुस् त? क्यापिटल स्टक कति छ? 1 लाख हो। हो सर 1 लाख छ। क्यापिटल स्टक अर्को के आउँछ होला यसमा, कसैले भन्न सक्छ मलाई? अघि आएको थियो नि रिटेन अर्निङ हो, एन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ आउँछ यहाँनिर। रिजर्भहरू नै आउँछ नि सर सेल र सिक्युरिटीमा। अब रिजर्भ केमा हामीले रिजर्भ सबै यहाँ राखिसकेका हुन्छ नि त रिटेन अर्निङको पार्टमा। यही ब्यालेन्स आउने हो, अरू के आउँदैन यसमा। अब रिजर्भ भयो चाहिँ हामीले सबै राखिहाल्छौँ नि त, सब अल रिजर्भहरू आउँछ कि यसमा। भनेको रिजर्भ चाहिँ रिटेन अर्निङमा घटाउने हो र जोड्ने हो र? होइन रिजर्भहरू जस्तै अब तपाईँको माथि नआएको रिटेन अर्निङमा नराख्नु भएको आइटमलाई राख्ने हो। यहाँ रिटेन कति आएको थियो ल भन्नुहोस्? 20,000 आएको थियो। हाम्रो टोटल सेयर होल्डर इक्विटी कति आयो त? 21। एकछिन है, एक 1,20,000। त्यसपछि अब सेयर होल्डर यो पछि के आउँछ अर्को? लङ टर्म डेप्टहरू। लङ टर्म डेप्टमा के छ हेर्नुहोस् त। यो क्वेसनमा सायद लङ टर्म डेप्ट नै छैन जस्तो लाग्यो मलाई। छ त यो क्वेसनमा लङ टर्म डेप्ट छैन। डिबेन्चर मर्गेज छैन। फुल नै क्वेसन नै होइन खासमा। ल अरू त्यसपछि हेर्नुहोस् त, लङ टर्म डेप्ट आइसक्यो। त्यसपछि हाम्रो के आउँछ? करेन्ट लायबिलिटिजहरू। करेन्ट लायबिलिटिजमा के आइटम छ हेर्नुहोस् त। इन्कम स्टेट सरी यो ट्रायल ब्यालेन्समा के छ? एकाउन्ट पेबल 20,000 CCOUNT एकाउन्ट पेबल। त्यसपछि ट्रायल ब्यालेन्समा यति मात्र हो न। अब तल आउनु आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस छ न, तिर्न बाँकी। अर्को के छ ल भन्नुहोस् त मलाई? तल 25% अफ इन्कम ट्याक्स दिए नि भनेको हाम्रो के हो? इन्कम ट्याक्स भने के हो भन्नुहोस् त? पेएबल हो के होइन? तिर्न बाँकी त हो नि त्यो। इन्कम ट्याक्स एक्सपेन्सेस पेएबल। अरू के आइटम छ आउने भन्नुहोस् त मलाई यसमा? अब छैन। सरी अमाउन्ट नै राखेर रहेनछ त। एकाउन्ट पेबल कति छ? 20,000 20,000। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 3,000। कति? 2,000 2,000। 4,000 यो चाहिँ 4,000। ल गर्दा हाम्रो टोटल आउँछ 24, 27। 26,000। हाम्रो के आयो त टोटल? टोटल शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटीज कति आउँछ? यो पनि 146,000।
सर योमा के कुरा थप्नु पर्ने पनि हुन्छ कि सर यो ब्यालेन्स सिट चाहिँ सिधै मिल्छ ब्यालेन्स सिट सिधै मिल्छ होइन होइन अलवेज इक्वल हुन्छ यो कहिले थप्नु पर्दैन यसमा ओके सर आजलाई हाम्रो टाइम सकिसक्यो तपाईहरुले भोलि यो एडजस्टेड ट्रायल ब्यालेन्स मैले पढाइसकेको छु हैन पहिला पनि भएन भने 5 नम्बर 6 नम्बर 7 नम्बर ट्राई गर्नुस् है 8 नम्बर 9 नम्बर तल एकछिन देखाइदिन सर यो लाइब्रेरी पटिको सर एकचोटि अलि सानो फन्ट सानो बनाइदिनु स्क्रिनशट लिम के सर एक्युरेट कमिसन के रिलेटेडहरुसँग एड हुन्छ है के भन्नुभयो विशालजी के भन्नुभयो सर मैले मेसेजमा लेखिदिए एकपल्ट सर अलि तल गर्दिन सर त्यो एक्युरेट कमिसन रिलेटेड हेड एक्युरेट एसीसीआर कमिसन रिलेटेड हेड सँग एड हुन्छ यो भनेको अब तपाईको एक्युरेट कमिसन चाहिँ कुन साइडमा दिएको छ भन्ने हुन्छ भन्नु है कमिसन भन्ने हाम्रो दुईवटा हुन्छ कमिसन डिस्काउन्ट र अर्को एउटा कमिसन भन्ने कुरा हामीले डेबिट साइडमा दिएको छ भने इन्कम हुन्छ क्रेडिट साइडमा दिएको छ भने चाहिँ के हुन्छ अब एक्युरेट कमिसन भनेको यो हाम्रो आर्जित भइसकेको तर प्राप्त नभएको भने चाहिँ रिलेटेड आइटममा एड हुन्छ यो है इन्कम सर ट्रायल ब्यालेन्समा चाहिँ यसको हेडी चेक कमिसन रिसिभ भन्ने 2000 दिए है अनि एडिसनल इन्फर्मेसनमा चाहिँ 1000 दिए भनेपछि चाहिँ त्यही 2000 मा गएर यो प्लस गरिदिने त होला नि यो 3000 राख्ने अनि फेरि ब्यालेन्स सिटको करेन्ट एसेट्समा 1000 हुन्छ एक्युरेट कमिसन भनेर है विशालजी ल भयो अलि तल गर्दिन त्यो कमिसन डिस्काउन्ट र इन्ट्रेस्ट भन्ने तीनवटा कुराहरू कुन साइडमा दिएको छ डेबिटमा दिएको छ भने खर्च हुन्छ क्रेडिटमा दिएको छ भने इन्कम हुन्छ है यो तीनवटा आइटमहरू तपाईले कहिले ट्रायल ब्यालेन्स नदिन सक्छ ट्रायल ब्यालेन्स नदिएको बेला कुन कुन चाहिँ उसले छुट्याउनै पर्छ कि डेबिट कि क्रेडिट भन्नुपर्छ कि त रिसिभ भन्नु पर्यो है कुन कुन सर डिस्काउन्ट कमिसन र इन्ट्रेस्ट डेबिटमा छ भने खर्च क्रेडिटमा भने इन्कम ल आजलाई यति गरौँ तपाईहरुले 7 नम्बरसम्म ट्राई गर्नुहुन्छ भएन भने मलाई भोलि सोध्नु होला आजलाई क्लास एन्ड गरौँ है त